So welcome everyone to my another video. आज चाहिँ हामी पोलिनोमियल्स भन्ने टपिक्सको त्यहाँ मैले बुकमा एउटा क्वेशन भेटेको थिएँ त्यहाँबाट कपी गरेको छु. इफ ए पोलिनोमियल एउटा पोलिनोमियल दिएको छ इज डिवाइडेड बाइ x + 2 द रिमाइन्डर इज 4. मतलब यहाँनेरि हामीले रिमाइन्डर थ्योरम एप्लाई गरेर रिमाइन्डर इक्वल्स टु 4 गर्ने हो. पहिला हामी गिवन पोलिनोमियल्स लाई fx लेट गर्छौं. लेट fx इक्वल्स टु x³ + 6x² + kx + 10. त्यस्तै x - a भनेको चाहिँ हामी x + 2 जसले डिवाइड गरेको त्यसलाई गर्छौं. अनि a भनेको चाहिँ त्यहाँ कम्पेयर गर्दा -2 आउँछ. अनि हामीलाई रिमाइन्डर r इक्वल्स टु चाहिँ 4 दिएको छ. सो बाइ रिमाइन्डर थ्योरम fa इक्वल्स टु r. हामीले थ्योरेटिकलमा अगाडिको भिडियोमा सिकेका थियौं कि fa इक्वल्स टु r भनेको चाहिँ हाम्रो रिमाइन्डर थ्योरम हो. अब हामी fa भनेको अहिले हाम्रो a इक्वल्स टु -2 छ. सो f - 2 भयो. अब f - 2 भनेको fx को x भएकोमा -2 लेख्नु पर्ने. f - 2 चाहिँ 4 भयो. रिमाइन्डर r इक्वल्स यहाँ भ्यालु राखेको fa a को ठाउँमा -2 र r को ठाउँमा इक्वल्स टु r र r को ठाउँमा तिर. अब fx को x भएको हेरको ठाउँमा चाहिँ हामी -2 राख्छौं. सो x³ थियो -2 को क्यूब भयो प्लस 6x² थियो 6 * -2 को स्क्वायर भयो. अनि प्लस kx थियो k * -2 भयो k डट -2. अनि नेक्स्टमा चाहिँ प्लस 10 भयो इक्वल्स टु 4. त्यसपछि मैले यहाँ क्यूबहरु गरे. -2 को क्यूब 8 त्यस्तै 6 * 4 24 अनि -2k प्लस 10 भयो इक्वल्स टु 4 भयो. अब यहाँ एड सबट्र्याक्ट गर्दाखेरि चाहिँ हाम्रो -2k इक्वल्स टु पछाडी 4 अनि अगाडिबाट चाहिँ 26 ब्याक गयो र -26 भयो. सो त्यहाँनेरि k भनेको चाहिँ हाम्रो 26 - 4 दैट इज 22/2 भयो. माइनस हुन्छ त्यहाँनेरि र काटिन्छ माइनसहरु चाहिँ. सो k इक्वल्स टु चाहिँ 11 भयो. सो यसरी हामी चाहिँ रिमाइन्डर थ्योरम एप्लाई गरेर रिमाइन्डर फाइन्ड गर्छ. नेक्स्टमा हाम्रो क्वेशन छ 2x - 5 चाहिँ एउटा फ्याक्टर हो अरे अनि k को भ्यालु निकाल्नु पर्ने अरे. सो यो क्वेशन अघिकै जस्तो हो तर यहाँनेरि हाम्रो if 2x - 5 is a factor हाम्रो फ्याक्टर चाहिँ अहिले 2x - 5 छ. अघि चाहिँ x - 5 x + 5 यस्तो खालको मात्रै हुन्थ्यो. मतलब x मात्रै हुन्थ्यो अगाडि. अहिले चाहिँ 2x पनि छ. सो यसमा चाहिँ अलिकति थोरै डिफरेन्ट हुन्छ. त्यो हामी अब यहाँ गरेर हेर्छौं. अघिकै मेथड लेट fx इक्वल्स टु 6x³ अनि -k + 6x². सो यो हाम्रो पोलिनोमियल भयो. अनि 2x - 5 इक्वल्स टु अब यसलाई x - a सँग कम्पेयर गर्न मिल्दैन यहाँ किनभने हाम्रो 2x छ x - a हुनुपर्ने त्यहाँ 2 पनि छ अगाडि. सो x मात्रै हुँदा चाहिँ कम्पेयर गर्न सकिन्छ x - a सँग. 2x हुँदा चाहिँ हामी इक्वल्स टु 0 गरेर पनि 2x - 5 इक्वल्स टु 0 गरेर गर्न सक्छौं. यो भनेको चाहिँ किन गरिन्छ भन्दा रुट फाइन्ड गर्न हो. अब रुट्स भनेको के हो भन्दा x को भ्यालुहरुलाई हामी रुट्स भन्छौं. अहिले चाहिँ यहाँ 2x - 5 इक्वल्स टु 0 गर्दिने. त्यस्तो गर्दा चाहिँ x इक्वल्स टु 5/2 आयो. सो अब हामीले f 5/2 निकाल्नु पर्ने हो. सो बाइ फ्याक्टर थ्योरम f 5/2 इक्वल्स टु 0 फ्याक्टर भनेको छ यहाँ. सो फ्याक्टर थ्योरममा चाहिँ f a इक्वल्स टु 0 हुन्छ. अहिले हाम्रो a भन्ने ठाउँमा चाहिँ अहिले 5/2 हुन्छ. सो अब f 5/2 भनेको fx को प्रत्येक x को ठाउँमा 5/2 लेख्ने हो. सो 6 अनि x³ थियो 5/2 को क्यूब भयो माइनस अनि k + 6x² थियो त्यहाँ 5/2 को स्क्वायर हुने भयो. अनि नेक्स्टमा थियो +2kx दैट मिन्स +2k भनेको के नै भयो x भनेको चाहिँ डट 5/2 into 5/2. सो अनि -25 सेम इक्वल्स टु 0 बिकज दिस इज फ्याक्टर थ्योरम. सो इक्वल्स टु 0 हुन्छ. रिमाइन्डरमा चाहिँ इक्वल्स टु रिमाइन्डर हुन्छ. अब यहाँ सल्भ गर्ने कुरा हुन्छ 5/2 को होल क्यूब गर्दा 125/8 त्यस्तै अनि माइनस अनि 5/2 को स्क्वायर गरेको छ त्यहाँ 25/4 आयो. अनि त्यहाँ चाहिँ 2 काट्यो. सो 5k भयो अनि -25 इक्वल्स टु
0 सो त्यो 25 लाई ब्याक लग्यो भने चाहिँ इक्वल्स टु 20 अब हामी यसलाई कन्टिन्यू गरौँ सो 2 ले काटे मैले 2 3 जा 6 2 4 जा 8 मतलब अब सबैको मुनि 4 छ सो 4 हामी एलसीएम लियौं अनि माथि 3 into 125 that is 375 माइनस अनि त्यहाँ चाहिँ k plus 6 लाई हामी 25 ले मल्टिप्लाई गर्छौं 25 k अनि माइनस प्लस माइनस माइनस त्यहाँ अगाडि ब्र्याकेट अगाडि माइनस छ सो साइन चेन्ज भयो अनि 25 6 जा त्यो भयो र यसरी सल्भ गर्दै गर्दै गर्दा चाहिँ हामीले यस्तो रिजल्ट पाउँछौं 225 minus 5k by 4 अनि त्यसपछि इक्वल्स टु 25 त्यो छँदैछ अब फेरि यसलाई और अब नेक्स्टमा हामी क्रस मल्टिप्लाई गर्छौं 225 minus 5k भनेको चाहिँ इक्वल्स टु 4 into 25 भयो क्रस गर्दा मल्टिप्लाई गर्दा दैट इज 100 अनि 5 minus 5k इक्वल्स टु चाहिँ 100 minus 225 भयो अनि दुईतिरै माइनसमा आउँछ अनि माइनस माइनस काटिन्छ अनि k भनेको चाहिँ कति भयो त भन्दाखेरि 100 minus 225 125 by 4 सरी 5 अनि k इक्वल्स टु आयो हाम्रो 25 सो यसरी चाहिँ हामी यो चाहिँ अहिले फ्याक्टर थ्योरम युज गर्यौं हामीले बिकज क्वेशनमै फ्याक्टर भनेको थियो तर त्यहाँनेरि याद गर्नुपर्ने कुरा हाम्रो 2x minus 5 जुन बाइनोमियल छ त्यसको लागि चाहिँ हामी इक्वल्स टु 0 गरेर गर्छौं सो नेक्स्ट क्वेशन हेरौँ यहाँ सो यहाँ चाहिँ रिमाइन्डर 7 भनेर दिएको थियो A polynomial px is divided by 2x plus 3 to get the cosine that and the remainder 7 find px यहाँ चाहिँ हामीले पोलिनोमियल फाइन्ड गर्नुपर्ने हो हामीलाई डिवाइड गर्ने 2x plus 3 दिएको छ बाइनोमियल अनि त्यसले डिवाइड गर्दा आएको चाहिँ 2x square plus 3x minus 4 लाई qx भन्छौं हामी अनि रिमाइन्डर चाहिँ 7 हुन्छ सो हामी यहाँ डिभिजन एल्गोरिदम युज गर्छौं बिफोर दैट हामीले लेट गर्न बिर्सिरहेछ यहाँ पहिले हामी लेट गर्छौं लेट fx इक्वल्स टु सरी fx त हामीले दिएको छैन हामीले px चाहिँ फाइन्ड गर्नुपर्ने हो qx चाहिँ दिएको छ मतलब कोसेन्ट दिएको छ यहाँनेरि 2x स्क्वायर प्लस 3x माइनस 4 हाम्रो कोसेन्ट भयो अनि त्यसपछि हामीसँग रिमाइन्डर पनि छ r इक्वल्स टु 7 भयो अनि हामीले फाइन्ड गर्नुपर्ने चाहिँ यहाँ बाइनोमियल छ एउटा त्यो बाइनोमियल हाम्रो भनेको 2x plus 3 यसलाई एक्चुअली x minus a सँग कम्पेयर गरिँदैन तर यहाँनेरि भनेको चाहिँ हामी डिभिजन एल्गोरिदम युज गर्दैछौं सो बाइनोमियल लाई हामी x minus a भनेर मान्छौं थ्योरिटिकलमा सो मैले अहिले यहाँनेरि a को भ्यालु निकाल्नलाई कम्पेयर गरेको हैन सो x minus a लाई लेट गर्न सकिन्छ 2x plus 3 अरु बेला चाहिँ गर्न सकिन्न डिभिजन एल्गोरिदममा हाम्रो थ्योरिटिकलमा x minus a बाइनोमियल हुन्थ्यो जसले डिवाइड गर्थ्यो सो पहिलेको डिभिजन एल्गोरिदम भन्ने भिडियोमा मैले अगाडिको भिडियोमा सिकाएको छु व्हाट इज डिभिजन एल्गोरिदम भन्दाखेरि पोलिनोमियल px इक्वल्स टु x minus a बाइनोमियल डट qx कोसाइन प्लस अब हामी px जुन अगाडिको सेम भयो अब यहाँनेरि x minus a भनेको हाम्रो बाइनोमियल हो सो बाइनोमियल के थियो भन्दा 2x plus 3 थियो सो 2x plus 3 लेख्यौं हामीले डट qx भनेको चाहिँ हाम्रो 2x स्क्वायर प्लस 3x माइनस 4 छ यो चाहिँ डट हो मतलब मल्टिप्लाई हो सो ब्र्याकेटमा राख्नुपर्छ 2x क्यूब प्लस 3x माइनस 4 यो कोसेन्ट यसलाई ब्र्याकेटमा राख्ने अनि प्लस r रिमाइन्डर 7 अनि त्यसपछि हामी मल्टिप्लाई गर्यौं 4x क्यूब प्लस 6x स्क्वायर माइनस 8x यो मल्टिप्लाई हो यो बुझिन्छ होला दुईटा ब्र्याकेटमा छ त्यसलाई मल्टिप्लाई गरेर आएको रिजल्ट नेक्स्टमा चाहिँ हामी एड सबट्र्याक्ट गर्छौं 4x क्यूब इज सिंगल देयर सो हामीसँग एड गर्ने 6x स्क्वायर प्लस 6x स्क्वायर थियो 12x स्क्वायर भयो अनि सिमिलरली माइनस 8x प्लस 9x ले x भयो अनि माइनस 5 सो यसरी चाहिँ हामीले एउटा डिभिजन एल्गोरिदममा बाइनोमियल डट qx प्लस r गरेर पोलिनोमियल निकाल्यौं सो हाम्रो आन्सर चाहिँ यो पोलिनोमियल अब यो हो कि हैन भनेर चेक गर्न पनि सकिन्छ चेक गर्नको लागि हामीले अहिले निकालेको पोलिनोमियललाई चाहिँ
बाइनोमियल 2x + 3 ले डिभाइड गर्नुपर्छ र डिभाइड गर्दाखेरि रिमाइन्डर 7 आउँछ कि आउँदैन भन्ने कुरा हो र 2x स्क्वायर + 3x - 4 चाहिँ कोसेन्ट आउँछ कि आउँदैन भने त्यो गर्नलाई चाहिँ मैले अहिले डिभिजन एल्गोरिदम यहाँ अहिले सिन्थेटिक डिभिजन मेथड युज गर्दैछु सो यो अगाडिको सिन्थेटिक डिभिजन मेथडको भिडियोमा पनि मैले राखेको छु कि कसरी यो सिन्थेटिक डिभिजन मेथडहरु एप्लाई गर्न सकिन्छ भन्ने कुरा सो -3/2 ले डिभाइड गर्दैछु म अहिले यहाँनेरि अनि 4 को 4 हुन्छ अनि त्यहाँनेरि 4 इन्टु त्यो मल्टिप्लाई गरेर 4 इन्टु -3/2 भनेको चाहिँ -6 आउँदो रहेछ अनि त्यहाँबाट एड सबट्र्याक्ट 12 - 6 गर्दा 6 आयो अनि 6 इन्टु -3/2 फेरि 9 भयो 9 + 1 10 भयो अनि 10 इन्टु -3/2 गर्यो भने चाहिँ त्यहाँनेरि 15 -25 भयो सो त्यहाँनेरि फाइन्ड बाइ मिस्टेक देखिरा होला मेरो यहाँनेरि मिस्टेक कहाँ भयो भने चाहिँ मैले अलिकति मल्टिप्लाई गर्दा चाहिँ रङ भएकोले हाम्रो रिमाइन्डर 7 आउनु पर्नेमा -25 भयो के भन्दा 6 इन्टु -3/2 गर्दाखेरि चाहिँ 3 2 जा 6 त्यहाँनेरि -9 आउँछ बट एक्चुअली मैले मल्टिप्लाई बाइ 6 गरेर +9 लेखेको थिएँ त्यहाँ सो यहाँदेखि उताको बिग्रिएको थियो यसलाई चाहिँ हामी फेरि रि गरौँ सो हाम्रो कोफिसिएन्टहरु थियो त्यहाँ 4 12 1 -5 यो पोलिनोमियलबाट लिएको कोफिसिएन्ट हो अनि -3/2 ले चाहिँ त्यहाँनेरि डिभाइड गरेको अहिले चाहिँ के आयो भन्दाखेरि अहिले चाहिँ यहाँ 8 इन्टु -3/2 भनेको 3 4 जा 12 सो 12 त्यहाँनेरि 12 आउँछ अनि 12 - 5 भनेको चाहिँ 7 सो हाम्रो रिमाइन्डर 7 भन्थे एक्ज्याक्टली 7 आयो अब यहाँ क्युएक्स हेर्ने 4 6 र -8 कोफिसिएन्ट हुनुपर्ने भन्छ सो त्यहाँनेरि 2 3 र -4 हुनुपर्ने 4 6 र -8 आइरहेछ सो क्युएक्स चाहिँ हाम्रो यहाँ बिग्रे जस्तो देखिन्छ एक्चुअली यहाँ बिग्रेको चाहिँ होइन के भने 4 6 र -8 सबैबाट 2 कमन लिने हो भने चाहिँ कस्तो हुन्छ भने 4 बाट कमन लिँदा 2 अनि 3 अनि -4 मतलब अघिको हाम्रो क्युएक्स को त्यहाँनेरि हेर्ने हो भने 2 3 -4 आएको थियो त्यहाँ पनि 2 3 -4 आयो सो मा मसँग अर्को क्वेशन छ व्हाट मस्ट बी एडेड टु 2x³ + 3x² - 11x - 7 टु मेक x - 2 इज one of the factor of the polynomial यहाँ x - 2 फ्याक्टर हैन के एड गर्दा चाहिँ x - 2 फ्याक्टर हुन्छ भन्छ अहिले चाहिँ x - 2 ले डिभाइड गर्यो अथवा f2 गर्यो भने चाहिँ हाम्रो रिमाइन्डर आउँछ मतलब 0 आउँदैन सो फ्याक्टर होइन अहिले x - 2 के एड गर्यो भने चाहिँ फ्याक्टर हुन्छ भन्छ यहाँनेरि x - 2 लाई x - सँग पनि कम्पेयर गर्न सकिन्छ अथवा इक्वल्स टु 0 गरेर x = 2 निकालेर चाहिँ अब f2 निकाल्दै छु म यहाँ f2 निकाल्नु भनेको त्यही x को ठाउँमा 2 राख्ने हो सो 2 * 2³ + 3 * 2 स्क्वायर -11 * 2 - 7 भयो x को ठाउँमा मैले 2 2 2 राखेको छु यसो गर्दा चाहिँ हाम्रो आन्सर -1 आयो मतलब 2 ले डिभाइड गर्दा f2 गर्दा चाहिँ हाम्रो रिमाइन्डर -1 आयो यसको मतलब x - 2 फ्याक्टर थिएन तर यदि हामीले एड गर्यो भने 1 एड गर्यो भने चाहिँ -1 रिमाइन्डर आउँदैन बट 0 रिमाइन्डर आउँछ सो त्यो चाहिँ फ्याक्टर हुन्छ सो दैट वी क्यान से 1 मस्ट बी एडेड अब चेक गरेर हेरौं चेक गर्नलाई सजिलो छ पहिले दिएको क्वेशनमा +1 एड गरेर हेरौं बिकज हाम्रो आन्सर आएको थियो 1 मस्ट बी एडेड सो +1 गर्दा चाहिँ हाम्रो पोलिनोमियलको लास्टमा -6 भयो अघि -7 थियो अब f2 गरेर हेरौं यहाँनेरि f2 गर्ने भनेको चाहिँ त्यही अघिको जस्तो अब यसो गर्दा 0 आउँछ कि आउँदैन भन्ने हो र एक्ज्याक्टली 0 आयो सो 1 एड गरेर पोलिनोमियललाई फेरि f2 गर्दा चाहिँ 0 आयो नेक्स्ट मा मसँग 4 मार्क्स को क्वेशन को लागि सल्भ भन्ने छ यो चाहिँ सिन्थेटिक डिभिजन मेथड युज गरेर गर्ने प्राय त्यो सजिलो पनि हुन्छ हामी पहिले लेख्छौं लास्टमा +15 छ यसको पोसिबल फ्याक्टर्सहरु लेख्छौं पोसिबल फ्याक्टर्स अफ 15 आर +, -1 +, -2 +, -3 +, -5 and so on त्यसपछाडी हामी सिन्थेटिक डिभिजन मेथड युज गरौं
हामीले अब यहाँनेरि प्लस माइनस 1 प्लस माइनस 2 मध्ये कुनै पनि एउटाले डिभाइड गर्दै जाने हो त्यहाँनेरि लेख्नुपर्छ युजिङ सिन्थेटिक डिभिजन मेथड एक्चुअली आई फरगट टु राइट दैट अनि अर्को चाहिँ fx इक्वल्स टु भनेर माथिको पोलिनोमियल गर्नुपर्छ अब यहाँनेरि कोफिसिएन्ट विथ साइन लेखेर मैले 1 ले अहिले डिभाइड गर्दिछु सिन्थेटिक डिभिजन मेथड 1 ले डिभाइड गर्दा 16 रिमाइन्डर आयो सो यसबाट हामी के बुझ्छौं भने 1x minus 1 is not a factor f1 is equal to not equals to 0 भएकोले हामीले अब फेरि -1 ले ट्राई गर्यौं यहाँ सो 1 1 1 जा -1 अनि -8 भयो अब फेरि +8 भयो 1 सँग मल्टिप्लाई and that is 15 into -1 is -15 and it is 0 so x minus f minus 1 equals to 0 भएकोले चाहिँ हामी x plus 1 is a factor भन्छौं यो सम्बन्धी अलिक डिटेल्समा बुझ्नलाई चाहिँ हामी अगाडिको सिन्थेटिक डिभिजन मेथडहरुको बारेमा मैले एउटा भिडियो बनाएको थिएँ त्यो म डिस्क्रिप्सनमा राखिदिन्छु लिंक सो त्यहाँबाट धेरै डिटेल्समा बुझ्न सकिन्छ सो बचेको हाम्रो चाहिँ 1 अब यसलाई चाहिँ हामी 1 डिग्री लेस बनाउँछौं मतलब एउटा फ्याक्टर x plus 1 भयो बचेकोहरु चाहिँ 1x square minus 8x plus 15 equals to 0 सो अब अगाडिको x plus 1 सेम छ पछाडीको x square minus 8x plus 15 लाई चाहिँ हामी फ्याक्टराइज गर्छौं सो फ्याक्टराइज गर्दा भनेको -5x -3x plus 15 equals to 0 भयो अनि x plus 1 भयो अनि त्यहाँनेरि चाहिँ x कमन भयो so I think you can do any kind of factorize of second degree so यसरी फ्याक्टराइज गर्दा चाहिँ हामीले तीनटा फ्याक्टर पायौं गिवन पोलिनोमियल्स बाट के भन्दा x plus 1 x minus 5 र x minus 3 अब हाम्रो काम भनेको चाहिँ आइदर x minus 5 equals to 0 त्यहाँबाट x को भ्यालु 5 हुन्छ त्यस्तै अर्को हाम्रो फ्याक्टर x minus 3 equals to 0 र x plus 1 equals to 0 गर्ने हो 3 वटा फ्याक्टर equals to 0 गर्ने हो सो अब यसबाट चाहिँ x को भ्यालुहरु जस्तो सुरुकोबाट 5 आउँछ त्यस्तै गरेर x equals to 3 आउँछ अनि -1 आउँछ therefore x equals to -1 3 and 5 so we solved the given polynomial here नेक्स्ट मा म अर्को एउटा क्वेशन चुज गर्दै छु सो हाम्रो क्वेशन चाहिँ 6x cube equals to 4 minus 13x square plus अब यहाँ प्लस 0x भनेको चाहिँ किन भन्दाखेरि हामीले कुनै पनि पोलिनोमियलको चाहिँ स्ट्यान्डर्ड फर्ममा छ कि छैन हेर्नुपर्छ मतलब x cube x square x र कन्स्टेन्ट टर्म यस्तो यदि छैन कुनै टर्म भने चाहिँ त्यहाँ 0 राखेर हामी राख्न सक्छौं अब हाम्रो x भन्ने टर्म छैन क्यूब छ स्क्वायर छ x को तर x भन्ने चाहिँ थिएन सो मैले 0x राखे because 0x is just 0 now I am writing the coefficients with their sign x cube को कोएफिसिएन्ट 6 थियो यस्तै 13x square को थियो अनि 0 and minus को मलाई 1 ले डिवाइड गर्दै छु 6 6 1 जा 6 एड गर्दा 19 भयो 19 1 जा 19 and again 19 and 9 that is 15 so के बुझ्यो भने 1 ले डिवाइड गर्दा 15 चाहिँ रिमाइन्डर आयो सो x minus 1 is not a factor अब फेरि -1 ले ट्राई गर्ने -1 ले ट्राई गर्दा चाहिँ के हुन्छ भने त्यहाँनेरि 6 6 1 जा -6 एन्ड यस्तो गरेर हेर्दा फेरि 3 आयो सो यो पनि हाम्रो x plus 1 पनि होइन रहेछ फ्याक्टर एन्ड नेक्स्ट अब म अर्को नम्बरले ट्राई गर्छु हाम्रो पोसिबल फ्याक्टर्सहरुको प्लस -1 प्लस -2 एन्ड प्लस -3 सो लेट अस डु नाउ बाइ -2 दैट इज त्यहाँनेरि अब गरेर हेरौँ हामी 6 6 2 जा 12 त्यहाँनेरि 1 आयो 1 2 जा -2 and 0 and -2 is again -2 and 2 2 जा +4 so for -4 it is 0
So finally we find a factor f minus 2 equals to 0. Therefore x plus 2 is a factor. अब x plus 2 एउटा फ्याक्टर भयो लेख्यो बचेको हाम्रो 6 1 र minus 2 लाई चाहिँ हामी 6x square plus 1x minus 2 लेख्छौं अनि त्यहाँनेरि फ्याक्टराइज गर्छौं अब हामी सेकेन्ड डिग्री को पोलिनोमियल जुन छ हाम्रो अगाडिको x plus 2 सेम भइहाल्यो त्यसलाई फ्याक्टर गर्दाखेरि चाहिँ हाम्रो रिजल्ट आउँछ x plus 2 अनि फ्याक्टराइज गर्दाखेरि so finally we get the answer here, the three factors here, that is x plus 2, 3x plus 2 and 2x minus 1 equals to 0. अब अघिकै जस्तो we can do either or. Either x plus 2 equals to 0, similarly 3x plus 2 equals to 0 and also 2x minus 1 equals to 0. अब यहाँबाट x plus 2 equals to 0 छ यसबाट हामी x भनेको चाहिँ 2 पाउँछौं त्यस्तै त्यहाँबाट x भनेको -2/3 हुन्छ अनि लास्टको फ्याक्टर 2x minus 1 बाट चाहिँ x equals to 1/2 आयो therefore x equals to कुरो बुझ्यो त कतिको बुझ्यो नि